आंध्र प्रदेश को ऐतिहासिक शहर अथवा मुलुक का ऐतिहासिक शहर बागेश्वरी भएको शहर जामा मस्जिद भएको शहर गुरुद्वारा क्रिश्चियन चर्च भएको शहरमा सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु र यस प्रदेश युवा सम्मेलनको समुद्घाटन समारोहमा यो यसको पूर्ण सफलताको म शुभकामना दिन चाहन्छु। यहाँहरू सबैको जय होस्। साथीहरू, हामी सबै युवा छौँ र हामी सबैमा एउटा नयाँ जोस, उमङ्ग, जोस जागर छ। हामी सबैमा केही गर्ने इच्छा छ, त्यस कारणले हामी जाडोको परवाह नगरिकन हामी सम्मेलनमा उपस्थित भएका छौँ। यो उत्साहजनक सहभागिता भएको छ र म के भन्न चाहन्छु भन्दाखेरि, जसरी युवाहरूलाई हामीले आजका वर्तमानका साथीदार र भोलिका कर्णधार भन्छौँ, त्यो विषयलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न उत्तिकै आवश्यक छ। यसमा हामी सबैजना लाग्न आवश्यक छ। दोस्रो कुरा, अहिले युवाहरूलाई कर्णधार भनिन्छ, युवाहरू वर्तमानका साथीदार हुन्, युवाहरूसँग हामीले सहकार्य समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने भने तापनि अहिले पनि मुलुकमा संहिता आइसक्यो, स्थानीय सरकार बनिसक्यो, प्रदेश सरकार बनिसक्यो, सङ्घ सरकार बनिसक्यो, तर पनि जसरी युवाहरूको कार्यक्रम, युवाहरूको लागि योजना ल्याउनु पर्ने, जुन युवाहरूको लागि विशेष लक्षित विशेष योजना बनाउनु पर्ने, अहिले पनि युवाहरूको लागि विशेष योजना नभन्दा र स्थानीय तहमा अहिले युवाहरूको जुन हिसाबले सहभागिता र युवाहरूको लागि जुन उहाँहरूको शिक्षा विकासका लागि उनीहरूलाई भोलि एउटा सक्षम बनाउनको लागि अहिले त्यति प्रभावकारी योजनाहरू आउन सकेको छैन। यसमा प्रदेश सरकारले पनि विशेष पहल गर्न आवश्यक छ। प्रदेश सरकारले विभिन्न त्यस्ता कार्यक्रमहरू योजनाहरू ल्याउन आवश्यक छ। केही योजना यो वर्ष पनि आएको हामीले जानकारी प्राप्त गरेका छौँ र स्थानीय तहमा पनि विशेष त वडा स्तरबाट युवाहरूलाई सँगसँग जोड्नको लागि, युवाहरूको समृद्ध बनाउनको लागि, युवाहरूलाई मजबुत बनाउनको लागि र युवाहरूमा एउटा नयाँ सोच सकारात्मक परिवर्तनका साथ हामी सबै लाग्न आवश्यक छ। हामीले 2030 ती 17 लक्ष्य पुरा गर्नु छ, स्थितिको सपना पुरा गर्नु छ। हामीले दिगो विकासको लक्ष्यको कुरा गरेका छौँ, हामीले समानताको कुरा गरेका छौँ, हामीले गुणस्तरीय शिक्षाको कुरा गरेका छौँ। आजको युवामा त्यो जोस, जागर, उमङ्ग हुन जरुरी छ। भिजिट नेपाल 2020 नेपाल भ्रमण वर्षलाई सफल पार्नको लागि हामी सबै युवाहरूको उत्तिकै सहभागिता हुन जरुरी छ। त्यस कारणले हामी सबै आफ्नो तर्फबाट हामी जुन ठाउँ जहाँ भए पनि हामी प्रदेश नम्बर 5 12 जिल्ला सबै साथीहरू हामी मिलेर प्रदेश नम्बर 5 भ्रमण यो लुम्बिनी भ्रमण पर्छ र प्रदेश नम्बर 5 भएका विभिन्न त्यस्ता पर्यटकीय स्थललाई हामी सबैले त्यसलाई पर्व